NepalNews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। स्वाइन फ्लूले दुईको मृत्यु समाचारमा कान्तिपुर लेख्छ। स्वाइन फ्लूबाट दुई सता यता मुलुकमा दुईजनाको मृत्यु भएको छ। एकजनाको यसै साता काठमाडौँमा र अर्कोको त्यसअघि चितवनमा मृत्यु भएको हो। खोप आउने अर्को समाचारमा सोही पत्रिका लेख्छ। विश्व स्वास्थ्य संगठनले दिने स्वाइन फ्लू विरुद्धको खोप नेपालमा पनि एक महिनाभित्रै आउने भएको छ। डब्ल्यूएचओले 53 राष्ट्रलाई 25 करोड डोज खोप निशुल्क दिन लागेको हो। निशुल्क खोप पाउने कार्यक्रमको पहिलो चरणको दोस्रो समूहमा नेपाल परेको हो। आज स्वास्थ्य संस्था बन्द माग पूरा गर्ने सहमति भए पनि चिकित्सकले आन्दोलन फिर्ता लिएनन् समाचारमा नागरिक लेख्छ। नेपाल चिकित्सक संघले सोमबार देशभरका स्वास्थ्य संस्था बन्दको आह्वान गरेको छ। देशभरका 400 भन्दा बढी स्वास्थ्य संस्थाको आकस्मिक बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प हुने भएको छ। सरकारले चिकित्सक र स्वास्थ्य संस्थाको सुरक्षा दिन नसकेको, चिकित्सकहरूको पलायन रोक्न नसकेको लगायत व्यक्तिगत र पेसागत सुरक्षाको माग गर्दै बन्द आह्वान गरिएको हो। स्थानीय निकाय आजदेखि सुचारू समाचारमा नेपाल समाचार पत्र लेख्छ। दुई सातादेखि बन्द रहेका देशभरका स्थानीय निकायका कार्यालयहरू आज सोमबारबाट सुचारू हुने भएका छन्। उपत्यकाका मुख्य सड़कमा थुप्रिएको फोहोर पनि आजदेखि उठ्ने जनाइएको छ। मिलेर काम गर्न सकिन्छ प्रधानमन्त्री समाचारमा गोर्खा पत्र लेख्छ। चीनको 6 दिवसीय औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री माधव कुमार नेपालले चीनको यान्सी प्रान्तका गभर्नर डाक्टर युआन छुङसँग आइतबार सान्सी प्रान्तको सदरमुकाम सियानमा भेट गर्नुभएको छ। भेटका अवसरमा प्रधानमन्त्री नेपालले नेपाल र सान्सी प्रान्तका बीच सहयोगका धेरै सम्भावना रहेको बताउँदै दुवै पक्षले जलविद्युत, पर्यटन, लगानी लगायतका क्षेत्रमा मिलेर काम गर्न सकिने बताउनुभयो। अब सभासद रहेनन् मातृका र जगत समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। नेकपा माओवादीका नेता मातृका यादव र जगत यादवलाई सभासद पदबाट हटाउने भएको छ। व्यवस्थापिका संसदको कार्य व्यवस्था परामर्श समितिको आइतबारको बैठकले यस्तो निर्णय गरेको हो। सोही पत्रिकाले सरकार डाक्टर वार्ता विफल, आज स्वास्थ्य संस्था बन्द आह्वान, प्रचण्ड सुटभेट वार्ता, एकअर्काको धारणा माग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डलाई भेटेको 2 घण्टामै दिल्ली उडे सुत समाचारमा नयाँ पत्रिका लेख्छ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले भारतसँग वार्ता गर्ने औपचारिक रूपमै 5 एजेन्डा अघि सारेका छन्। प्रचण्डका 5 बुदाबारे आफ्नो सरकारको धारणा ल्याउन भारतीय राजदूत राकेश सुत आइतबार दिल्ली उडेका छन्। आइतबार अपरान्ह नयाँ दिल्ली प्रस्थान गर्नुअघि राजदूत सुतले नयाँ बजार पुगी माओवादी अध्यक्ष प्रचण्डसँग 1 घण्टा छलफल गरेका थिए। सोही पत्रिकाले मागदेखि 12 घण्टा लोड सेडिङ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गिटी निकासीमा प्रतिबन्ध लगाउने तयारी समाचारमा कारोबार दैनिक लेख्छ। नेपालबाट भारत तथा बंगलादेशमा ठूलो मात्रामा भइरहेको रोडा तथा गिटी निकासीमा प्रतिबन्ध लगाउन सरकारले तयारी गरिरहेको छ। रोडा र गिटीको निरन्तर निकासीले वातावरणमा ठूलो समस्या पैदा हुने भन्दै सरकारले यस्तो तयारी गरिरहेको वाणिज्य तथा आपूर्ति मन्त्री राजेन्द्र महतोले जानकारी दिनुभएको छ। आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com